मस्त जोक मारा रे। Welcome back to my channel. This Capcut मा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नुभयो होला। हजुरले पनि यस्तो खालको सजिलैसँग बनाउन सक्नुहुन्छ स्टाइलको भिडियो। त्यो स्टाइलको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ हजुरले। सजिलैसँग प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि मैले चाहिँ अलरेडी गरिसकेको छु। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्न होला। क्लिक गरिसकेपछि हजुरले न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा गरिसकेपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले फोटो हाम्रो टोटल 6 वटा फोटो लिन सक्नुहुन्छ हजुरले आफ्नो। मैले त्यसरी लिनेछु यहाँ देख्न सक्नुहुन्छ टोटल 6 वटा फोटो। हजुरलाई यो चाहिन्छ भने हजुरले कमेन्ट गर्नु होला। मैले डिस्क्रिप्सनमा राखिदिएको छु। सो कमेन्ट गर्नुभयो भने सो गरिसकेपछि एड अप्सनमा क्लिक गर्नु होला। एड अप्सनमा क्लिक गरिसकेपछि हजुरले यहाँ स्क्रल गर्नु होला र फर्मेटको अप्सन खोज्नु होला र फर्मेटमा क्लिक गर्नु होला र 9:60 को फर्मेटमा राख्नु होला। हजुरले स्किप नगरिकन हेर्नु होला। स्किप गर्नुभयो भने अलिकति पनि बिट मिल्ने छैन, त्यसैले स्किप नगरिकन हेर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो गरिसकेपछि हामीले फोटोहरूलाई सबै फोटोहरूलाई हामीले फिट गर्नुपर्ने हुन्छ। यहाँनिर स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ फोटोमा क्लिक गर्नु होला र जुम गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। सो फेरि यसलाई क्लिक गरेर फेरि टु फिगरको मद्दतले यसरी जुम गर्नु होला। सो फिट हुने गरी। सो यहाँ देख्न सक्नुहुन्छ फेरि जुम गर्नु होला। फेरि यसलाई त्यसरी नै जुम गर्नु होला टु फिगरको मद्दतले। सो फेरि यसलाई पनि त्यसै गर्नु होला। फेरि यसलाई पनि त्यसै गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फर्स्ट फोटोलाई चाहिँ 3.8 सेकेन्ड दिनेछौँ। फर्स्ट फोटोलाई चाहिँ हामीले 3.8 सेकेन्ड दिनेछौँ र सेकेन्ड फोटोलाई त्यसै गरी 1.6 सेकेन्ड दिनेछौँ र त्यसै गरी 3 नम्बर फोटोलाई चाहिँ हामीले 1.4 सेकेन्ड दिनेछौँ। त्यसै गरी 4 नम्बर फोटोलाई चाहिँ 1.1 सेकेन्ड दिनेछौँ र त्यसै गरी 5 नम्बर फोटोलाई चाहिँ 0.5 सेकेन्ड दिनेछौँ। सो सक्दो जुम गर्नु होला, भएन भने हजुरले। ल अब लास्ट फोटोलाई चाहिँ हामीले 0.3 सेकेन्ड दिनेछौँ। सो दिइसकेपछि यहाँ इन्डिङलाई चाहिँ क्लिक गरेर डिलिट अप्सनमा क्लिक गरेर रिमुभ गरिदिनु होला। रिमुभ गरिसकेपछि अब हामीले एनिमेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु होला र कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि फर्स्टमा यहाँ बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला हजुरको। मैले चाहिँ खोज्नु होला राम्रोसँगले। यहाँ रहेको छ मेरो बाइसेक्ट 2 र राइट गरिदिनु होला। गरिसकेपछि अब नेक्स्ट फोटोमा चाहिँ हामीले फेरि एनिमेसन हाल्नुपर्ने हुन्छ। फेरि नेक्स्टमा पनि क्लिक गरेर एनिमेसनमा क्लिक गर्नु होला र कम्बोमा क्लिक गर्नु होला। फेरि हामीले नेक्स्टमा फेरि हामीले एनिमेसन दिनुपर्ने हुन्छ। ओभल दिनुपर्ने हुन्छ। सेकेन्डमा पनि थर्डमा पनि हामीले ओभल दिनुपर्ने हुन्छ र फोर्थमा पनि हामीले ओभल नै दिनुपर्ने हुन्छ। अब 5 र 6 मा 5 नम्बर फोटोमा चाहिँ हामीले पेन्डुलम 1, 6 नम्बर फोटोमा चाहिँ पेन्डुलम 2 गरिसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब हामीले इफेक्ट हाल्नुपर्ने हुन्छ। इफेक्ट्स हालिदिनुपर्ने हुन्छ। यहाँ फर्स्ट फोटोलाई यहाँ देख्न सक्नुहुन्छ इफेक्ट्समा क्लिक गर्नु होला। भिडियो इफेक्ट्समा क्लिक गर्नु। फर्स्ट फोटोलाई हामीले इफेक्ट्स दिनेछौँ। यहाँ सिधै यहाँ बेसिक बिल्डिङ पार्टी D3D यसरी मोडमा जानु होला। सो मोडमा हजुरले इमिडिएट इफेक्ट हाल्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ हामीले पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि यहाँनिर ब्ल्याक फ्ल्यास भन्ने हजुरको पार्टीमा खोज्नु होला। मेरो यहाँ रहेछ ब्ल्याक फ्ल्यास। सो राइट गर्नु होला। गरिसकेपछि र फर्स्ट भिडियोको ड्युरेसन अनुसार ठ्याक्कै बक्समा यहाँनिर ठ्याक्कै सेट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरले यसरी सेट गर्नु होला। गरिसकेपछि फेरि हामीले फेरि इफेक्ट दिनुपर्ने हुन्छ। यसमा पनि र अल फोटोमा पनि इफेक्ट दिनुपर्ने हुन्छ। सो फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब सिधै मोडमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ साइडमा लेफ्ट साइडमा मोड रहेको छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी स्क्रल गर्नु होला। गरिसकेपछि मिडियरको इफेक्ट खोज्नु होला। गरिसकेपछि राइटमा क्लिक गर्नु होला। गरिसकेपछि अब हजुरले फेरि यसलाई पनि त्यसै गर्नु होला र फेरि यसलाई चाहिँ फेरि कपी गर्नुपर्ने हुन्छ। यसरी कपी गर्नु होला र फेरि यसलाई सेट गर्नु होला। फेरि यसलाई कपी गर्नु होला।
फेरि यसलाई कपी गर्नु होला, कपी अप्सनमा क्लिक गरेर फेरि यसलाई कपी गर्नु होला, फेरि यसलाई कपी गर्नु होला। गरिसकेपछि फेरि हामीले ब्याक आउनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले आफै यस्तो खालको। सो गरिसकेपछि अब हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड गर्नको लागि एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गरिसकेपछि हजुरलाई चाहिँ ब्याकग्राउन्ड म्युजिकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कम्प्लिट हेरेर ट्रिक सिकेर मात्रै जानु होला, बिट अनुसार ठ्याक्कै मिलिन्छ, त्यसैले भनिरहेको छु हजुरलाई। गरिसकेपछि हजुरले सिलेक्ट गरिसकेपछि डाउनलोड गरिसकेपछि हजुरले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ हजुरले चाहिँ टिकटकबाट डाउनलोड गर्नुभयो भने चाहिँ हजुरले यस्तो खालको पाउनुहुन्छ। मेरै डिस्क्रिप्सनबाट डाउनलोड गर्नुभयो भने चाहिँ यस्तो पाउनु हुँदैन, यस्तो खालको लामोसम्म पाउनु हुँदैन। हामीले डिलिट पनि गर्नु पर्दैन, सो मैले डिलिट गरिदिनेछु। अब हामीले तपाईँहरूले ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन रहेको छ, माथि देख्न सक्नुहुन्छ राइट कर्नरमा। सो त्यसमा क्लिक गर्नु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला, बेल घन्टीलाई पनि दबाइदिनु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला।